गएको 1000 वर्षमा विश्वमा थुप्रै प्रभावशाली मानवहरू पैदा भए, तर महामानवहरूको त्यस सूचीमा सबैभन्दा युगान्तकारी र प्रभावशाली मानव थिए कार्ल मार्क्स। विश्वमा अर्को कुनै मान्छेको विचार र कामले विश्वको त्यति व्यापक भूभागमा त्यति धेरै मान्छेको जीवन, विचार र आचरणलाई त्यति आमूल ढङ्गले प्रभावित पारेका छैनन् जति मार्क्सको विचारधाराले पारेका छन्। खालि कम्युनिस्टहरूको मूल्याङ्कनमा मात्र मार्क्स गत सहस्राब्दीका महानतम चिन्तन ठहरिएका होइनन्। मार्क्सको विचारधारा समाजवाद विरुद्ध छेडिरहेको पुँजीवाद समेत यो तथ्यलाई स्वीकार्न बाध्य छन्। आफ्ना विचार र कामले समग्र विश्व मामिलामा सबैभन्दा ज्यादा असर पार्ने विश्वका व्यक्तिहरूमा मार्क्सको हाराहारीमा आउने अर्को कुनै व्यक्तित्व गत 1000 वर्षको इतिहासमा भेटिन्न। विश्व प्रसिद्ध पुँजीवादी सञ्चार माध्यम बीबीसीले गत सहस्राब्दीको अन्त्यमा गरेको सर्वेक्षणले गत सहस्राब्दीका सबैभन्दा महान चिन्तक ठहराए र त्यही तथ्यलाई पुष्टि गरेको छ। मार्क्सले आफ्नो वैज्ञानिक समाजवादी सोच सर्वप्रथम सन् 1840 को दशकमा विश्व समक्ष सार्वजनिक रूपमा प्रस्तुत गरेका थिए, तर सन् 1871 मा पेरिसमा स्थापित श्रमिक वर्गको पहिलो 72 दिन लामो राज्य पेरिस कम्युनपछि मात्र उनको विचार युरोप स्तरमा चर्चित भएको थियो। सन् 1917 मा विश्वकै सबैभन्दा ठूलो मुलुक रुसमा अक्टोबर समाजवादी क्रान्तिको दिगो सफलतापछि वैज्ञानिक समाजवादी विचारधारा विश्व स्तरमै चर्चा र लोकप्रियताको शिखरमा पुग्यो। सन् 1949 मा चीन जस्तो विश्वको 1/4 जनसङ्ख्या भएको मुलुकमा श्रमिक वर्गको राज्य सत्ता स्थापना भएपछि मार्क्सको विचारधाराले सिँगै विश्वको शक्ति सन्तुलनमै व्यापक हेरफेर ल्यायो। सन् 1970 को दशकसम्म पुग्दा विश्वका 14-15 वटा मुलुकमा श्रमिक वर्गको राज्य स्थापना भइसकेको थियो र सिँगै विश्वको 1/4 भूभाग मार्क्सको विचारधाराको प्रयोगशालामा रूपान्तरित भइसकेको थियो। विश्वको इतिहासमा यति छोटो अवधिमा यति ठूलो भूभागमा यति धेरै जनताले कुनै विचारधारा मन पराएर त्यसलाई क्रान्तिद्वारा विश्वको समाज व्यवस्थामा बदलेको सम्भवतः यो विश्वकै पहिलो घटना थियो। यसरी विश्वका श्रमिक र सरबारा वर्गको निम्ति वैचारिक जिहाद छिडिरहेका कार्ल मार्क्सको जीवनमा त्यति बेला अत्यन्तै ठूला पीडा र समस्याहरू आएका थिए। ती पीडा र समस्याहरूलाई हामीले प्रतिनिधिमूलक रूपमा यो भिडियोमा राखेका छौँ र यसलाई हेरेर आफ्नो प्रतिक्रिया दिनुहोला। लन्डन बसाइको क्रममा पनि मार्क्सको आर्थिक अवस्थामा कुनै परिवर्तन आएको थिएन। नयाँ ठाउँ भएकाले काम पाउन सकेका थिएनन्। बस्नका लागि घर त पाए तर भाडा तिर्न मुस्किल थियो। एकपटक घर भाडा तिर्न नसकेपछि घर मालिकनीले अदालती कर्मचारी ल्याएर मार्क्सको घरायसी सामान जफत गरेर लैन्। यस घरायसी सामानमा मार्क्सको बच्चाहरूको खेलौना पनि थियो। बच्चाहरूले चुपचाप आफ्नो खेलौना लिएर गएको दृश्य हेर्नु सिवाय अरू केही गर्न सक्दैनथे। बच्चाहरूले आँखाभरू आँसु लिएर आफ्नो खेलौनालाई हेरिरहे। यस्तो अवस्थामा एक मित्रले उनको घर भाडा तिरिदिए, तर दुध खाद्यान्नको पैसा अझै तिर्न बाँकी थियो। घरायसी सामान बेचेर उक्त उधारो तिरियो। मार्क्सको उत्साहमा कुनै कमी आएको थिएन। उनी आगामी दिनको बारेमा सोचिरहेका थिए। एङ्गेल्स यो समय मार्क्सको लागि साँचो मित्रमा परिणत भएका थिए। आफ्नो साथीको सहयोगको लागि एङ्गेल्सले म्यान्चेस्टरको मिलमा जागिर खाएका थिए। सन् 1850-52 का बीचको वर्षहरू मार्क्सको पारिवारिक जीवनको लागि धेरै दुःखदायी रह्यो। आर्थिक अभावले त उनलाई जिन्दगीभर पिछा गरिरह्यो, तर यस वर्ष मार्क्सले आर्थिक अभावको कारण निजी नोक्सानी सहनु पर्यो। सन् 1850 नोभेम्बरमा उनको छोरा गुइदोको मृत्यु भयो। यो मार्क्सको लागि गम्भीर धक्का थियो। उनी यस धक्कालाई सहिरहेका थिए। त्यस बेला सन् 1852 मा उनको छोरी फ्रान्सिसको पनि मृत्यु भयो। एकतर्फ नवजात बच्चाको मृत्यु हुनुको पीडा र अर्कोतर्फ बच्चीको अन्तिम संस्कार गर्नका लागि आर्थिक समस्यासँग जुझ्नु परेको अवस्था मार्क्सले यी बच्चाका लागि जिउँदो अवस्थामा र मरिसकेपछि पनि कुनै सामान जुटाउन सकेनन्। एक पिताको रूपमा मार्क्सको ठूलो असफलता थियो। बच्चाको अन्तिम संस्कार छिमेकीको मद्दतबाट मात्र सम्भव भएको थियो। वास्तवमा आर्थिक अभावले मार्क्सलाई जीवनभर सताइरह्यो। उनले आफ्नो बाल्यकाल जति सुखपूर्वक बिताएका थिए, बाँकी जिन्दगी अनेक समस्या, दिगदारी र कठिनाइबाट गुज्रिनु परेको थियो। वास्तविकता यो थियो कि मार्क्स आफ्नो निजी दुःखको द्वीप बनाएर बसेनन्। उनले निजी दुःखलाई आफ्नो कामबाट अलग राखे। सरबारा वर्गको मुक्ति उनको लागि मानव मुक्ति थियो, जुन उनको जीवनको सपना थियो। यस सपनालाई वास्तविकतामा परिणत गर्नका लागि उनी निजी सफलता र सुख दुःखबाट माथि उठेर काम गरिरहेका थिए। मार्क्सले निजी जिन्दगीमा एकपछि अर्को धक्का महसुस गर्नु परेको थियो। जति बेला उनी चेल्सीको जुन घरमा बसिरहेका थिए, घरको भाडालाई लिएर झमेला पैदा भइरहेको थियो। यसको लागि उनले घर खाली गर्नु पर्यो। उनी केही दिनको लागि एक होटलमा गएर बसे। त्यहाँबाट स्क्वायर स्टेरमा रहनको लागि गए। परिवारमा भोकमरी चलिरहेको थियो। पुरा परिवार आलु रोटीमा जीवन निर्वाह गरिरहेको थियो। परिवारको आवश्यकता पूरा गर्नका लागि घरका सामान धरोटी राख्नु र बेच्नु सामान्य जिन्दगी भएको थियो। आर्थिक अभावबाट मुक्ति पाउनका लागि उनले न्युयोर्क, दिल्ली,
ट्रिब्युनको लागि लेख्ने काम सुरु गरे। एकपछि अर्को समस्या मार्क्सको जिन्दगीमा आउनको लागि तम्तपाएर रहिरहन्थ्यो। कोलन मुद्दा भण्डाफोर गर्ने उनको पुस्तक स्विजरल्यान्डमा छापिएको थियो, तर यसको 1000 प्रति जफत गरियो। प्रकाशकले हर्जनाको 400 फ्राङ्क मार्क्ससँग माग्यो। उनको लागि यो धेरै ठुलो रकम थियो। जसो तसो उनी यस मामिलाबाट मुक्त भए। पछि यस पुस्तकको प्रकाशन न्यू इङ्ल्यान्ड जाइटिङमा भयो। एङ्गल्सले आफ्नो निजी खर्चमा यसको 400 प्रति छपाए। मार्क्स न्युयोर्क डेली ट्रिब्युनको लागि हप्तामा 2 लेख लेख्नुको अलावा चार्टस्ट अखबारको लागि पनि लेखिरहेका थिए र यस प्रकार वैचारिक सङ्घर्षको साथै जिउनको लागि दैनिक जोरदानको काम पनि जारी थियो। लन्डन बसाई 10 साल पुरा भएको थियो। यो 10 साल उनको लागि धेरै उथलपुथलले भरिएको थियो र घटनापूर्ण रह्यो। कयौं पटक उनको जिन्दगीलाई भित्री रूपमा हल्लायो, तर उनले आफ्नो काम जारी राखे। यस अवधिमा मार्क्स सबैभन्दा नजिक रहे एङ्गल्सले उनलाई आर्थिक सहयोग गरे। उनी मार्क्सको वैचारिक सहयोगी र सच्चा मित्र पनि थिए। लिग भङ्ग भइसकेको थियो, राजनीतिक काम पनि बन्द थियो। यति बेला मार्क्ससँग यति धेरै समय थियो कि उनी आफ्नो काममा धेरै समय खर्चन सक्थे। पौष्टिक आहारको अभाव र प्रतिकूल अवस्थाको कारण परिवारको कुनै सदस्य बिरामी भइरहन्थ्यो। मार्क्स प्राय बिरामी भइरहन्थे। एकपटकको बिरामीले शरीर कमजोर बनाएको थियो। मार्क्सको जीवनमा दुःखको आदिबेरीको रूपमा छोरा एडगर, जसलाई घरमा सबैले माया गरेर मुस भनेर बोलाउँथे, सधैँको लागि गुमाउनु पर्यो। एडगर परिवारको लागि मात्र होइन, परिवार बाहिर पनि धेरै स्नेह गरिन्थ्यो। 8 वर्षको एडगर जब बिरामी परे, मार्क्सको लागि सङ्कटको घडी आयो। आर्थिक कठिनाइको बावजुद मार्क्स दम्पतिले हर सम्भव उपचार गरे। मार्क्स र जेनी रातभरि छोराको बिछौनामा बसिरहन्थे। आखिर 1855 मा सारा प्रयासका बावजुद एडगरले यस संसारबाट बिदा लिए। छोराको असामयिक मृत्युले मार्क्स र जेनीको लागि पहाड खसे समान भयो। आफ्नो दुःखलाई उनले पत्रको माध्यमबाट एङ्गल्सलाई पठाए। आफ्नो सुरुका दिनमा उनले मानव मुक्तिको लागि सधैँ काम गर्ने सङ्कल्प लिएका थिए। यसले उनलाई यी सम्पूर्ण दुःखबाट मुक्त हुन मद्दत गर्यो। उनले जे जति कुरा गुमाए, यसलाई सजिलैसँग बिर्सन सजिलो थिएन। गुइदो, फ्रान्सिका र एडगर जस्ता आफ्ना सन्तानको मृत्यु मार्क्सले आफ्नो आँखा अगाडि देखेका थिए। केही दिन पश्चात मार्क्सको सासूको निधन भयो। जेनी माइत गइन्। जेनीको आमाले आफ्नो बक्सपत्रमा आफ्नो छोरीको लागि केही धनसम्पत्ति जोडेर गएकी थिइन्। यो रकम घरको सानोतिनो काम र उधारो चलाउन काम लाग्थ्यो। मार्क्स बसिरहेको घर असुविधाजनक थियो। डाक्टरले उनलाई यो घर छोडेर जान सल्लाह दिएका थिए। आखिरमा उनले यो घर छोडेर हैबर स्टक हिलको मैटलोइड पार्कमा एउटा सानो घर बस्न गए। यो घर ज्यादा सफा सुग्घर र खुल्ला थियो। मार्क्ससँग कुनै रोजगारी थिएन। न्युयोर्क डेली ट्रिब्युन र अन्य अखबारमा लेखेर जति पारिश्रमिक प्राप्त हुन्थ्यो, यसबाट पुरा परिवारको गुजारा चलाउन पर्थ्यो। न्युयोर्क डेली ट्रिब्युनमा हप्तामा 2 वटा उनको लेख छापिन्थ्यो, तर अब हप्तामा उनको एउटा लेख मात्र छाप्न थाल्यो। यसको अलावा सन् 1857 मा उनको पारिश्रमिक घटाएर आधा मात्र दियो। पहिला समयमा दिने पारिश्रमिक पनि ढिला आउन थाल्यो। यसबाट परिवारको दैनिक गुजारा गर्न मुस्किल हुन थाल्यो। यसको मुस्किलताबाट निक्लनको लागि कुनै उपाय सुल्झिरहेको थिएन। यहाँ स्मरण गर्नुपर्ने कुरा के छ भने, मार्क्सले कर्जा चुक्ता गर्न जीवनमा गरेको सङ्घर्षको बारेमा सामान्य जानकारी राख्नु जरुरी छ। जब मार्क्सले आफ्नो काम सुरु गरे, गृहस्थी बसाए, त्यति बेलादेखि उनीमाथि घरभाडाको समस्या उत्पन्न भइरह्यो। घरभाडा उधारको अलावा दुध, औषधि, खाद्यान्न जस्ता चिजहरू उधारो रहिरह्यो। मार्क्ससँग जरुरी यात्राको समयको लागि भाडा तिर्ने पैसा पनि हुँदैनथ्यो। यसरी उनी जिन्दगीभर कर्जामा डुबिरहेर साहु महाजनको लप्की लाचार भएर सुनिरहे। यस प्रकार ऋण, घरभाडा र यात्राको भाडा तिर्नका लागि घरको फर्निचर, जरुरी सामान, भाँडाकुँडा बिक्री गरेर धरोटी राख्नु परेको थियो। एङ्गल्सको सहयोग पनि ऋण तिर्नमा काम आयो। मार्क्सले आफ्नो पिता, माता, सासूको सम्पत्तिबाट केही रकम प्राप्त गरे। यो रकमको प्रयोग पनि ऋण तिर्नमा भयो। जहाँसम्म घरको जरुरी सामानसँग सम्बन्धित कुरा छ, असर्थ यी सामानहरू जोडिन्थ्यो कि आवश्यक परेको बेलामा यसलाई बिक्री गरेर वा धरोटी राखेर कर्जा चुक्ता गर्न सकियोस्। अन्य मानिसको नजरमा जीवन बिताउने यो तरिका आत्मसम्मानको विरुद्ध जस्तो लाग्छ, तर एउटा यस्तो व्यक्ति जसले आफ्नो जिन्दगी नयाँ संसार बनाउनको लागि समर्पित गर्यो, जो पल पल केवल यस सपनाको वास्तविकतामा परिणत गर्ने लडाइँमा लडिरह्यो, उक्त व्यक्तिलाई निजी र व्यक्तिगत किसिमको आत्मसम्मानको घेरा धेरै सानो र अप्रासङ्गिक थियो। उनी सन्त र महात्मा थिएनन् जो आत्मसम्मानको सिमानाभन्दा माथि उठेका हुन्, तर उनी आफ्नो काम र आफ्नो सपनामा यति डुबेका थिए कि आवश्यक थियो कि यस प्रकारको चिजको बारेमा सोच्नका लागि उदासीन भएका थिए।
मार्क्सकी जीवनसङ्गिनी जेनी मार्क्सका सारा जीवनको सङ्घर्षमय क्षणहरूमा साथ दिएकी थिइन्। उनले मार्क्सको सफलताको लागि अहोरात्र गृहस्थी जीवन सम्हालेर सहयोग गरिरहिन्। वर्षौंको कमजोरी र बिरामीको खतम नहुने सिलसिलासँग जेनी सम्पूर्ण शक्ति लगाएर लडिरहेकी थिइन्। आखिर कतिन्जेलसम्म उनी लडिरहन सक्थिन्। उनलाई छातीको क्यान्सर भएको थियो। मार्क्सको लागि यो खबर पहाड खस्नु समान थियो। मार्क्स स्वयं पनि बिरामी थिए। जेनी आफ्नो बिरामी भुलेर आफ्नो जीवनसाथी मार्क्सको सेवामा तल्लीन थिइन्। जब बिरामी बढ्यो उनी बिछौनामा सुत्नु पर्यो। आफ्नो जीवन जिउने कुनै सम्भावना नभएपछि जेनी आफ्ना छोरीहरूसँग अन्तिम भेट गर्नको लागि पेरिस गइन्। केही समय छोरीहरूसँग बसेर उनी मार्क्स भएको स्थानमा फर्किन्। मार्क्स प्लुरिसीबाट पीडित थिए। दुवैजना अलग अलग कोठामा आफ्नो बिछौनामा सुतिरहन्थे। जेनीको स्वास्थ्य अवस्था दिन प्रतिदिन बिग्रिरहेको थियो। आखिर सन् 1881 डिसेम्बर 2 मा उनले आफ्नो आँखा सधैँका लागि बन्द गरिन्। बुढो बिरामी भएर शरीर र मेहनती स्वभाव भएका जीवनको सङ्घर्षहरूमा निरन्तर विजय भइरहेका योद्धा मार्क्सले आँखाभरि आँसु लिएर आफ्नो जीवनको महत्त्वपूर्ण पाटोको रूपमा रहेको पत्नी जेनीलाई भौतिक शरीरबाट विदा गरे। साँच्चै मार्क्सको जीवनमा यो एउटा ठूलो वज्रपातको घडी थियो। उनले आफ्नो जीवनमा धेरै मृत्युलाई नजिकबाट देखेका थिए, तर उनको जीवनमा जेनीको मृत्यु अलग प्रकारको थियो। यो मृत्यु उनको जीवनको लागि सम्पूर्ण कुरा समाप्त भएको थियो। उनको लागि पीडाको क्षण यो भयो कि आफ्नो बिरामीको कारण जेनीको शव यात्रामा सामेल हुन सकेनन्। उनले आफ्नो घरबाटै आफ्नो सिङ्गो जीवन चक्रमा सुख दुःखको जीवनसङ्गीलाई अन्तिम भावपूर्ण विदाई गरेका थिए। जेनीलाई लन्डनको हाइगेटको काब्रिस्तानमा गाडियो, जहाँ आमरूपमा ती मानिस गाडिन्थ्यो जो चर्च र सरकारद्वारा बहिष्कृत हुन्थे। जेनीको मृत्युसँगै मार्क्सको जीवनको एक हिस्सा मात्र होइन, सबै कुरा गाडिएको थियो। जेनीको मृत्यु मार्क्सको मृत्युको आभास थियो। एङ्गल्सले जेनीको मृत्युलाई मार्क्सको मृत्युसँग तुलना गरेका छन्। यो वास्तवमा यथार्थ थियो। बुढौली बिरामी आत्मीयजनहरूको मृत्यु, आर्थिक अभाव र निरन्तरको काम आदिबाट जीर्ण शरीर लिएर कतिन्जेल उनी जीवन जिउन सक्थे। मार्क्सको शरीर निरन्तर खराब हुन थाल्यो। आराम गर्नका लागि उनी आफ्नो सबैभन्दा कान्छी छोरी एलेओरेनलाई साथै लिएर व्हाइट द्वीपमा बसे। स्वास्थ्यमा सुधार भएपछि उनी काममा फर्किन चाहन्थे, तर त्यहाँको मौसम उनको शरीर अनुकूल थिएन। यसै क्रममा 1883 जनवरी 11 मा मार्क्सको जीवनमा अर्को ठूलो वज्रपात आइपर्यो। ससाना बच्चाहरूलाई छोडेर 38 वर्षको उमेरमा उनकी जेठी छोरीले यो संसार छोडिन्। बिरामीको कारण उनी पेरिस गएर आफ्नो छोरीलाई अलविदा भन्ने अवस्थामा थिएनन्। यसै क्रममा फरवरीमा उनको शरीरको सास लिने एउटा अङ्गको सन्तुलन बिग्रियो। निमोनिया उनलाई थियो। चिकित्सकहरू उनलाई बचाउने अन्तिम कोसिसमा जुटेका थिए। लामो समयदेखि बिरामीसँग जुधिरहेको एउटा जीर्ण बुढौली शरीरलाई चिकित्सकहरूले पनि के गर्न सक्थे। औषधिले उनको शरीरमा असर गर्न छाडेको थियो। खाने इच्छाको कमी र पाचन प्रक्रिया खराब हुनुको कारण उनको शरीरमा खाना पुर्याउने र यसबाट शक्ति उत्पादन गर्ने प्रक्रिया धेरै दिनदेखि बन्द भएको थियो। मार्क्सलाई निमोनिया त जसोतसो ठिक भएको थियो, लागिरहेको थियो उनी ठिक हुन्छन्। यसो हुन सकेन। आखिर वर्षौंदेखि ज्वाला बनेर धन्किरहेको आगो निम्ने बिन्दुमा आइपुग्यो। यो समय सन् 1883 मार्च 14 तारिक थियो। समय 2:45 र 3 को बीचमा मार्क्सले आफ्नो कोठाको कुर्सीमा सधैँको जस्तै केही सोचेर बसिरहेका थिए। यस प्रकारको बसाइको क्रममा उनले आफ्नो जीवनको अन्तिम सास लिए। एउटा भरभराउँदो आगो सधैँको लागि निभेको थियो। एक सामान्य र शान्त शवयात्रा पश्चात उनको शरीरलाई पत्नीको कब्र नजिकै गाडियो। उनको शवयात्रामा उनको अभिन्न मित्र एङ्गल्स, साथी नातेदार, लिगको पुराना साथी र केही परिचित मानिस समावेश भएका थिए। यो मौकामा एङ्गल्सले आफ्नो प्यारो साथी, सहकर्मी, सहयात्री र सर्वहारा वर्गको मुक्तिको पक्षमा आजन्म लड्ने साथीलाई भावपूर्ण श्रद्धाञ्जली व्यक्त गरेर अन्तिम विदाई गरेका थिए। यसरी विश्व कम्युनिस्ट आन्दोलनलाई अगाडि बढाउनका निम्ति अहम भूमिका खेल्ने एक विचारक, एक हस्तीको निधन भएको थियो। कार्ल मार्क्सको यो महत्त्वपूर्ण अंश ध्रुवराज कार्कीद्वारा लिखित विश्व जनक्रान्तिका नायक भन्ने पुस्तकबाट लिइएको थियो।